कलश यात्रा केही समय पश्चात हुने हुनाले भक्तजनहरूलाई कलश यात्रा झन्डै करिब 1.5 घण्टाको यात्रा रहनेछ। स्वामी केशवानन्द गिरी 1008 स्वामीको प्रमुख आतिथ्यमा हुने विशेष समारोहमा सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गरिन्छ। आजको विशेष समारोह हाम्रो कलश यात्रा पश्चात यहाँ उद्घाटन हुने कार्यक्रम रहेको हुँदा सम्पूर्ण भक्तजनहरूले कृपया हाम्रो कार्यक्रम सम्पन्न नभएको सम्म सलाईलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो भागवत सप्ताहमा यहाँहरूले देखाउनु भएको सद्भाव सहयोगलाई पक्कै पनि यहाँहरूको सकल परिवारको प्रत्येक हात हातमा एक एउटा कलश पुग्नेछ। यहाँले यो अहोभाग्य पक्कै पनि हिजो गर्नुभएको थिएन, भोलि हुन्छ हुँदैन भन्ने कुरो अहिले यस पवित्र भूमिमा हामीले यो सप्ताहमा आएके 12 गतेदेखि 20 गतेसम्म यस सङ्घर्षशील युवा समाजद्वारा आयोजित श्रीमद् भागवत सप्ताहमा आएकेलाई यहाँहरूले देखाउनु भएको सद्भावलाई पक्कै पनि यो युवा समाजले गर्न लागेको श्रीमद् भागवतले पक्कै पनि तपाईहरुको जति भए पनि आफ्नो आत्माले गरेको पुण्यलाई नै पक्कै पनि भगवानले हेर्नुहुनेछ। धेरै दान दिएर धेरै धर्म हुने, थोरै दान दिएर थोरै धर्म हुने होइन। आस्था विश्वास एवं यो विशेष श्रीमद् भागवत सप्ताह मायकेमा यहाँहरूले देखाउनु भएको सद्भावलाई नै पक्कै पनि यहाँ श्री कृष्ण भगवानले पनि यहाँहरूलाई पक्कै पनि रक्षा गर्नुहुन्छ भन्ने पनि म यहाँलाई आग्रह एवं विश्वास गर्न चाहन्छु। यहाँ नगरे कसले गर्ने भन्ने मनोभावनाले तपाईहरुले एक साथ साथ भएको छ। तसर्थ यस मूल आयोजक समितिको तर्फबाट यस सङ्घर्षशील युवा समाज चामुण्डा एक खसिलो कृषि गाउँ दुवाकोट स्थित यस सप्ताह माघेमा उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू बुवा आमा सम्पूर्णमा विनम्रता साथ यस समारोहमा उपस्थित भई उत्साह उमङ्ग देखाउनु भएको छ। म पुनः फेरि यहाँलाई धन्यवाद दिन चाहन्छु। यो कलश यात्रा पश्चात हाम्रो समारोह सम्पन्न भएपछि तपाईहरुलाई जलको छतको व्यवस्था पनि गरिएको छ। तसर्थ तपाईहरुलाई यो जानकारी पनि गराउन चाहन्छु। टाढाबाट भक्तहरू आउँदै हुनुहुन्छ। तसर्थ यो कलश यात्रामा तपाईहरुले सबैले देखाउनु भएको सद्भावले हामीले हतार नगरिकन पंक्तिबद्ध रूपमा हामीले यस कलश यात्रामा सहभागी हुँ भनेर अनुरोध गर्न चाहन्छु। सामूहिक सप्ताहमा यदा कदा कहिलेकाहीँ सानो कुराले पनि अड्किने हुँदा हामीले पुरा विधिवत रूपमा यो सप्ताह हामीले गर्न लागेका छौँ। पक्कै पनि यो भव्य सभ्य कलश यात्रामा हामीले कुनै पनि समारोह सञ्चालन गर्दाखेरि यो स्वस्तिक वाचनबाट गर्ने हुँदा स्वस्तिक वाचन पश्चात तपाईँलाई कलश यात्रामा सहभागी गराउने कुरा पनि जानकारी गराउँदै तपाईँले कृपया पंक्तिबद्ध भइदिनुहोस्। किनभने एकैचोटि भन्दा लाइन लागेर अनुसार कलशबाट बाहिर निक्लिन खोजिरहेको कृपया लाइन बद्ध बसिनुहोस्। यो दिन लाइनबाट बस्नुहोस्, लाइन अनुसार अगाडि बढ्छ। अब गुरुहरूलाई स्वस्तिक वाचनको लागि अब हामी गुरुवर्गलाई स्वस्तिक वाचनको लागि म ध्यान आकर्षण गराउन चाहन्छु।
वासुदेवाय भन्ने अगाडि जानु होला भन्ने आग्रह साथ यहाँहरुसित म अहिले बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।
ढोकामा पुर्याउनु दिएको थियो ओ र बार हाम्रो कलश यात्रा करिब करिब हाम्रो भागवत चिकित्सामा प्रवेश गरिसकेको छ। तसर्थ सम्पूर्ण कलश यात्री भक्तहरूलाई म विनम्र साथ अनुरोध गरे व्यवस्थित रूपमा लाइनबद्ध रूपमा व्यवस्थित गर्नको लागि अनुरोध गर्दछु। कलश यहाँ व्यवस्थित गरेपछि आसन ग्रहणको लागि तपाईँलाई यो पाण्डालभित्र जुन राखिएको छ त्यसमा तपाईँहरू बस्नु होला। हाम्रा सम्मानित व्यक्तिहरूलाई हामीले स्वागत गर्नुपर्छ। तसर्थ हाम्रा आजका प्रमुख अतिथि केशभक्त स्वामी केशवानन्द गिरिज्यूको हाम्रो यस स्थलभित्र आउँदै हुनुहुन्छ। उहाँ आइसके हामीभन्दा अगाडि नै उहाँ यस स्थलमा आउनुभएको कुरा हामीले जानकारी प्राप्त भएको छ। सम्पूर्ण भक्त प्रेमीहरूलाई यस श्रीमद् भागवतको कृपाले रक्षा गरौँ भन्ने पनि कामना गर्दछु। तसर्थ व्यवस्थित रूपमा कलश यहाँ राखेपछि आफ्नो आफ्नो ठाउँमा बसिनु होला। गुरुको आगमन भएपछि यहाँले तालीले स्वागत गरिदिनु पनि अनुरोध गर्दछु। किनभने हाम्रा प्रमुख अतिथि स्वामी केशवानन्द गिरी 1008 स्वामीको विशेष प्रमुख आतिथ्यमा आज यस समारोह हुँदैछ। श्रीमद् भागवत सप्ताहमा एक श्रीमद् भागवत सप्ताहमा एक श्रीमद् भागवत सप्ताहमा एक हामी बिहान 7 बजेदेखि यो कार्यक्रम स्थलमा यो काम नभनिकन पनि हामी यत्रो कलश यात्रा 2.5 घण्टाको
बाटो पैदल यात्रा हिँडेर कलश यात्रा गरेर आइसकेका छौँ र त्यही क्रममा हामी कार्यक्रमलाई ढिलो नगरिकन म धार्मिक जागरण ल्याउनुपर्छ भन्ने उद्देश्यका साथ जुन यो सङ्घर्षशील युवा समाज लागेको छ र यो सप्ताहमा यज्ञ सफल बनाउनलाई यहाँ टोल छरछिमेक र सिङ्गो चाङ्गु नारायण नगरपालिकाभित्रबाट का सबै दाजुभाइ तथा दिबहिनी आमा भाउजूहरू लगायत सम्पूर्णले यो कार्यक्रम सफल बनाउन र आजदेखि 9 दिनसम्म पूर्ण यो कार्यक्रम सफल बनाउन तपाईँहरू लागिरहनु हुनेछ र तपाईँहरूको सहयोग सदैव रहिरहनेछ र तपाईँहरूले गरेको सहयोगले केही हाम्रो उद्देश्यहरू छ। सामुदायिक भवन बनाउनु भन्ने उद्देश्य छ। त्यो उद्देश्य सामुदायिक उद्देश्य त्यो भवन पनि हामीले क्रियापुत्री व्यवस्थित क्रियापुत्री सहितको भवन बनाउने हाम्रो उद्देश्य गरेर त्यो हाम्रो महान उद्देश्यलाई तपाईँहरूले सहयोग र समर्थन पनि गर्नुहुनेछ। हामीले हाम्रो धार्मिक जागरण अभियानको साथै नैतिक शिक्षा हामीले हाम्रा भावी सन्ततिहरूलाई के सिकायौँ त व्यावहारिक शिक्षा सिकाएको सहयोगी छैनौँ। त्यो उद्देश्यले पनि हामीले राखेका छौँ भने संस्कारिक बनाउन पनि पर्छ हाम्रा भावी सन्ततिहरूलाई भन्ने उद्देश्यले पनि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। हाम्रो गुरुवर्गलाई स्वस्तिक वाचन गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दै दीप प्रज्वलन प्रमुख अतिथिबाट जोरदार ताली बजाइदिनु हुन इन्द्र वृद्धश्रवा स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। अबको पालो रहेको छ हाम्रो कार्यक्रमलाई शुभकामना मन्तव्यतिर म जोड्न गइरहेको छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म चाङ्गुनारायण नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री राजेश खड्काज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमका सभापति यस कार्यक्रममा प्रमुख अतिथि केशवानन्द स्वामीज्यू पार्टी सभापतिज्यूहरू विभिन्न पार्टीका सभापतिज्यूहरू सप्ताह लगाउनको लागि उहाँहरूले चाहिँ देउसी भैलो खेलेर जुन एउटा आयोजन गरेर आज यस कार्यक्रमलाई देउसी भैलोको उसबाट यस हाम्रो यस समाजमा धर्मको लागि उहाँहरूले जुन एउटा आस्था देख्नुभएछ म युवाहरूलाई मुरीका मुरी धन्यवाद दिन चाहन्छु। किनकि हाम्रो समाजमा आज हरेक धर्महरूले हिन्दू धर्मलाई आक्रमण गर्दै र हामी हिन्दू धर्मकोलाई नराम्रो बनाउँदै विकृति एउटा छरिएका छन्। त्यो विकृतिलाई पनि चुनौतीका साथ हामीहरूले अगाडि बढ्नुपर्छ भन्ने जुन युवाहरूले एउटा आह्वान गर्नुभएको छ त्यो युवाहरूलाई म शुभकामना दिन चाहन्छु। हो हाम्रो यो धर्मलाई हाम्रो धर्मको लागि हामी यो धर्मको लागि हाम्रो आस्थाको लागि र जो कसले पनि आक्रमण गर्छ भने हामी यस युवाको एक जागरुकता भई युवाहरूले जुन उत्साहमा गएर एउटा चाहिँ नि एउटा कार्य गर्न थाल्नु भयो त्यो कार्यमा पूर्ण रूपमा सहयोग गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। उहाँहरूले एउटा सामाजिक भवन बनाएर र त्यस भवनमा विभिन्न कार्यक्रम गर्ने एउटा उद्देश्यका साथ पवित्र श्रीमद् भागवत लगाउने एउटा अठोट गर्नुभयो। उहाँहरूको यो अठोटलाई हामी पूर्ण रूपले सहयोग सहयोग गर्नुपर्छ। म भक्तजन जनलाई के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले जुन उत्साह जुन उमङ्ग जुन उसले आज यो कलश यात्रालाई सफल पार्नुभयो त्यो कलश यसै गरी नै 7 दिन तपाईँहरूको यो उमङ्ग र यो साथ रहिरहने छ भन्ने पनि म आशा व्यक्त गर्न चाहन्छु। हो हामीहरूले हरेक धर्म कार्यहरूमा हरेक धर्म कार्यमा गर्नुपर्छ। हरेक धर्म कार्यले पनि एउटा मान्छेलाई आत्मामा शान्ति दिन्छ। त्यो शान्ति भनेको पनि मान्छेले पाउनु लागि श्रीमद् भागवत गीता महापुराण यस्ताबाट हामीले लिनुपर्छ। र हाम्रा सन्ततिहरूलाई हामीले छोड्ने भने के त हाम्रा धर्म संस्कृति हाम्रा रीतिरिवाज छोड्दै जानुपर्छ र हामीले हाम्रा आउने सन्ततिहरूलाई पनि यो धर्मको बारेमा किनभने ज्ञान दिन सक्यौँ भने हामी भोलि हाम्रा सन्ततिहरूले पनि हाम्रो यो धर्मको ज्ञानलाई यथावत राख्नेछन् भन्ने म पनि मेरा विश्वास छ। त्यसकारण तपाईँहरूलाई यो 7 दिन र तपाईँहरूले जुन यो आयोजक समितिले जुन एउटा उत्साहका साथ यो कार्य गरेको छ उहाँहरूलाई म धन्यवाद दिँदै मेरा सानो 2 शब्द हस्त जय श्रीमद् भागवत। हामीले निमन्त्रणा गरेका अतिथिज्यूहरू बाहिर
आएर बसिरहनु भएको छ कि यसो हाम्रा भोलिन्टियर साथीहरूले हेरेर यहाँ खबर गरिदिनु हुन पनि मैले अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गएको छु र शुभकामना मन्तव्यकै क्रममा म चाङनारायण नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री शिवरी केसीज्यूलाई छोटो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालक राजु सरलाई। हाम्रो हिन्दू धर्मको संरक्षण हुने र नयाँ पुस्तालाई हिन्दू धर्म के हो, हिन्दू धर्म किन महत्त्व छ र यो हिन्दू धर्मको हाम्रो प्रबन्धन किन गर्नुपर्छ भन्ने कुरा महत्त्व दर्शनको लागि पनि यस्ता धार्मिक अनुष्ठानले महत्त्वपूर्ण योगदान दिनेछ र हामी हिन्दू धर्म भन्छौँ र हाम्रो धर्म संस्कृतिमा हामी बिर्सिँदैछौँ। हाम्रो धर्म संस्कृति हामीले जब बिर्सिन्छौँ तब हामी हिन्दू भनेर मात्र पनि हुँदैन। हिन्दू धर्म भनेपछि हाम्रो हिन्दू परम्परा अनुसार हाम्रो संस्कार के हो, हाम्रो रीतिरिवाज के हो, त्यो कुरालाई हामीले जीवन्त राख्नुपर्छ र मैले मान्छेलाई अनुशासनमा राख्छ, नैतिकवान बनाउँछ, इमान्दारी बनाउँछ र राष्ट्रवादी पनि बनाउँछ। त्यसले गर्दा हामीले हाम्रा छोराछोरीहरूलाई, हाम्रो सन्ततिलाई हिन्दू धर्म के हो, हिन्दू धर्मको संस्कार सिकाउनुपर्छ, अनुशासन सिकाउनुपर्छ। अनि मात्र हामीले परिकल्पना गरे अनुसारको एउटा सभ्य समाज निर्माण हुन्छ र सभ्य समाजबाट हामीले सम्पूर्ण कुराको विकास गर्न सक्छौँ। त्यसले गर्दा धर्मले धेरै कुरालाई हामीलाई सहयोग गरेको हुन्छ। त्यसले गर्दा हाम्रो हिन्दू धर्म हामीले संरक्षण गर्नुपर्छ। हामीले कसै धर्मप्रति पनि हामीले विरोध गर्नुहुन्न र अरू धर्मलाई पनि हामीले विरोध नगर्ने र आफ्नो धर्मलाई पनि हामीले आफ्नो संस्कार हामीले अगाडि बढाउनुपर्छ, धर्म कर्म गर्नुपर्छ, संस्कार जोगाउनुपर्छ र यस्तै कामले नै हामीले हिन्दूहरूको हिन्दू धर्मको चाहिँ हामीले संरक्षण। हाम्रो सम्पूर्ण अतिथिज्यूहरूले नगरिकन म यो कार्यक्रमलाई छुट्याउने क्रममा म शुभकामना मन्तव्यलाई अगाडि बढाउन गइरहेको छु। हामीले 2-3 मिनटभन्दा बढी नलगाइकन आफ्नो स्वागत मन्तव्य शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म चाङनारायण माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री दधिराम गेवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद राजु सर। यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ समारोह समितिका अध्यक्ष, आज यस कार्यक्रमका अध्यक्ष, त्यसै गरी सभापति, आजका प्रमुख अतिथि स्वामी केशवानन्द गिरिज्यू, प्रमुख वाचक, उपवाचक, सम्पूर्ण गुरुवर्गहरू, मञ्चमा आसीन उपप्रमुख, त्यसै गरी अध्यक्षज्यूहरू र सम्पूर्ण ड्यासमा रहनुभएका आदरणीय व्यक्तित्वहरू अनि मञ्च अगाडि बस्नुभएका सम्पूर्ण धर्मानुरागी भक्तजनहरू र सम्पूर्ण विद्यालयको तर्फबाट र मेरो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्छु। पुरा धेरै लामो गर्नु छैन। यो सप्ताह महायज्ञ 9 दिनसम्म चल्नेछ। अत्यन्तै आनन्द सुख प्राप्तिका साथ सबैले धर्ममा भक्तिमा ध्यान लगाएर गरौँ। सुख नै यसमा छ भन्ने मनसायका साथ हामीले लाग्नुपर्छ। यसलाई सफलतापूर्वक सम्पन्न गराउनुपर्छ। यसको मूल उद्देश्य छ, मैले थोरै कुरा भन्नै पर्छ। मूल उद्देश्य भनेको एउटा यो सामुदायिक भवन बनाउने जुन प्रकारको एउटा संस्थाको दीर्घकालीन योजना अनुसार चाहिँ हामी काम गर्न सक्छौँ भन्ने रहेको छ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ र यो हामीहरूले यसलाई सहयोग गर्नुपर्छ। र अर्कोतिर रहेको छ हिन्दू धर्म, जसले संस्कार, नैतिकता, संस्कृति, धर्म सबैलाई बचाउनु पर्नेछ। र अहिले जुन प्रकारको हाम्रो मुलुकमा रहेको छ धर्मप्रतिको जुन प्रकारको एक प्रकारको विचलनको अवस्थामा छ, यो हाम्रो सनातन धर्म जसलाई हामी हिन्दू धर्म भन्ने गर्छौँ, यो माथि कतै कतैबाट केही समस्याहरू छ। धन्यवाद। सङ्घर्षशील युवा समूहद्वारा आयोजित सप्ताह ज्ञान महायज्ञका प्रमुख अतिथि 108 स्वामी केशवानन्द गिरी जो महेश सन्याश्रमदेखि यहाँ पाल्नु भएको छ, त्यसै गरी प्रमुख वाचक आदरणीय भास्कर पण्डित ज्यू लगायत मञ्चमा उपस्थित उपवाचक लगायत अतिथिगण र यस
शुभारम्भ कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण धर्मप्रति आस्थावान धार्मिक व्यक्तित्वमा जय श्रीमद् भागवत भन्दै खासमा केही छैन। सङ्घर्षशील युवा सङ्घ क्लबद्वारा यस स्थानमा हाम्रो धार्मिक जागरण र धार्मिक अभियान अगाडि बढ्छ भन्ने विश्वासका साथ यो 9 दिन सम्पूर्ण रूपले सहभागिताको लागि म हार्दिक अनुरोध गर्दै मैले व्यक्तिगत रूपमा आज यहाँ खाता सुरुवात गरेँ 5555बाट र पार्टीको सभापति हुँदै गर्दा म पार्टीका साथीहरूसँग सरसल्लाह गर्दै र पार्टीको तर्फबाट केही आर्थिक सहयोग जुटाउने प्रतिबद्धताका साथ यो महायज्ञ सफलताको शुभकामना दिँदै बिदा हुन्छु। जय भागवत। छैन म जति सम्पन्न कोही छैन भन्ने भावनालाई त्यो अहङ्कारलाई हटाउने ज्ञान भगवान श्रीकृष्णले दिनुभएको छ। संसारमा सबभन्दा ठुला शत्रु पनि भगवान श्रीकृष्णको हेर्नुहोस् जन्मनुभन्दा अगाडि होइन 6वटा दाजुहरूलाई पटापट कंसले मार्यो। के तपाईँ हाम्रो यत्र शत्रु लाग्न सक्छन्? सक्दैनन्। एकछिन रिसायो भने पनि केही भएन र 2-4 दिन केही खान पाएन भने अलिकति रिसाउँछ, ला यो पनि तै खा भन्यो भने दङ्ग परिहाल्छ। त्यस्ता शत्रु हाम्रो लागि। त्यसर्थले संसारमा छर छिमेक इष्ट मित्र दाजुभाइ कसैले पनि वैरभाव गर्नुहुन्न भन्ने कुराको ज्ञान पनि भगवान श्रीकृष्णले दिनुभएको छ। यो प्रसङ्ग म यहाँहरूलाई फेरि वर्णन गर्छु। उनै भगवान राम आफ्नै आमाको गर्भबाट सुद्धा जन्मन नपाएर रोहिणीको गर्भमा घर्षण भएर जन्मनु पर्यो भगवान राम। संसारमा पहिला पहिला यहाँहरूलाई थाहा होला, आज हामी यहाँ अरू कुनै उद्देश्य केही होइन भगवानका रामका नाम लिने। किनभने तपाईँ हाम्रा बाउ बाजेले पनि यहाँभन्दा अगाडि पाथी मानु लाउनु पर्यो भने पहिला एक भन्दैन थिए, पहिला राम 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 भनेपछि अरे 2-3 बल्ल सुरु हुन्थ्यो। अरू केही गर्नु परेन, केवल तपाईँ हामी भगवान रामका नाम ल्याउँ, रामका चरित्र ल्याउँ। यो शत्रु त्यो शत्रु देख्न परेन। म गरिब मेरो सर्वस्व भयो भन्ने कुरा देख्न परेन। त्यस्तै उनै भगवान श्रीकृष्ण कारागारमा जन्मनुभयो होइन। जन्मिएर पनि आफ्नै आमाको काखको न्यानो कस्तो छ भगवान श्रीकृष्णलाई थाहा भएन। उनै भगवान श्रीकृष्णलाई आफ्नै आमाको स्तनको दुधको स्वाद कस्तो छ भगवान श्रीकृष्णलाई थाहा भएन। अनि आज तपाईँ हामी म टोरो भएँ, म यस्तो भएँ, म उस्तो भएँ, हामी गुनासो गर्छौँ। त्यस अर्थले यो भगवान श्रीकृष्णको यो चरित्रले ओतप्रोत भएको यो ज्ञान रूपी यो श्रीमद् भागवत म यहाँहरूलाई निरन्तर सुनाउन आजदेखि निरन्तर सुनाउने छु। त्यस अर्थले म धेरै समय लिन चाहन्न, मेरो समय फेरि पछि छँदैछ। यहाँहरू सबैमा आजबाट जसरी आज कलश यात्राको वखतमा जसरी उत्साह भयो उमङ्ग भयो, त्यसै गरी यहाँहरू घर परिवार सबैजना लिएर भोलिदेखि निरन्तर उपस्थित भइदिनु हुनको लागि म अनुरोध गर्दै यहाँहरू सामु बिदा लिन्छु। जय होस्, जय श्री राधे। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ आयोजक मूल समारोह समिति सम्मान पत्र। धार्मिक क्षेत्रमा अछुष्ट रूपमा यस युवा समाजले गर्दै आएको सेवा र सामाजिक उत्थानको विकास गर्ने सदिच्छाले मिति 2076 फागुन 12 गतेदेखि 20 गतेसम्मको भक्ति सङ्गीतमय श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा सरिक भई धर्मको रक्षार्थ चाँगुनारायण नगरपालिका दुवाकोट नगरपालिका वडा नम्बर 1 दुवाकोट निवासी श्री राजेन्द्र श्रेष्ठज्यूबाट रु 51,000 सहयोग गर्नुभएकोमा तपाईँ एवं तपाईँको परिवारप्रति भगवानले रक्षा गरून् भन्ने प्रार्थना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। त्यही क्रममा म आजका प्रमुख अतिथिज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिने हुनको लागि र मायाको छिनो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि अनुरोध गर्दै म सम्मान पत्र ग्रहण गर्नको लागि म राजेन्द्र श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। अनि स्वागत गरौँ हाम्रो युवा सङ्घर्षशील युवा समाजको उद्देश्य अनुरूप हाम्रो सुरुमा 51,000 रुपियाँ
दिनुभएको छ राजेन्द्र श्रेष्ठज्यूलाई पुनः सम्मानकै क्रमलाई म पुनः अगाडि बढाउन गएँ। हाम्रो दुर्लभ थापाज्यूले 5,555 रुपियाँ आर्थिक सहयोग गरेर जानुभएको छ र उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुनुको लागि म हाम्रो चाङ्ग्रा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री शिवरी केसीज्यूलाई हार्दिक अनुरोध गर्दै सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामी सम्पूर्ण भक्तजनहरू केही बेर धैर्य धारण गरिदिनु हुन म अनुरोध गर्दछु। आजका प्रमुख आकर्षक व्यक्तित्व हुनुहुन्छ हाम्रो स्वामी केशवानन्द गिरिज्यू प्रमुख अतिथि हुनुहुन्छ र उहाँको प्रवचन भनौँ, उहाँको कथा भनौँ र उहाँको शुभकामना मन्तव्य भनौँ, यी कुराहरूलाई सम्पूर्ण भक्तजनहरूले यथास्थानमा रहेर ग्रहण गर्नुहुनेछ भन्ने अनुरोध गर्दै म आजका प्रमुख अतिथि स्वामी केशवानन्द गिरिज्यूलाई ड्यासमा आई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक हार्दिक आमन्त्रण गर्दछु। व्योमवद् व्याप्त देहाय दक्षिणामूर्तये नमः। ओम भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्सापि पशुंश्च दुर्गा यद्यदेह दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपात् परं न किञ्चित्। ओम शान्तिः शान्तिः शान्तिः। तपाईहरुको मोबाइल छ भने त्यसलाई साइलेन्समा राखिदिनु होला। आज यस के हँसिलो गाउँ, हँसिलो बेसी गाउँ, यो हँसिलो बेसी गाउँमा तपाईहरु सबै हँसिलो हुनुहुन्छ र हँसिलो बेसी गाउँमा हँसिलो अनुहार लिएर र मलाई लाग्यो नेपालमा हामीले भन्यौं धर्मको संरक्षण कसले गर्ला, धर्मको जगेर्ना कसले गर्ला र हाम्रो सनातन वैदिक ध्वजालाई कसले उठाउला भन्ने चिन्ता थियो। यहाँको सङ्घर्षशील युवा समूहका युवा अध्यक्ष नै भागवत लगाउन लागेपछि अब हाम्रो धर्ममा कहीँबाट पनि आघात हुँदैन, हाम्रो धर्म जोगिन्छ, हाम्रो धर्म पताका जोगिन्छ। उहाँ अध्यक्ष हुनुहुँदो रहेछ र यस सभाको सभापति पनि हुनुहुन्छ। उहाँभित्र रहेको जुन धर्म सम्बन्धी चेतना छ, धर्म सम्बन्धी जागरण छ र हाम्रो सनातन वैदिक ध्वजालाई फेरि लहराउनुपर्छ भन्ने जुन चेतना छ, उहाँभित्रको त्यो चेतनालाई म प्रणाम गर्दछु। र यहाँ व्यासमा रहनुभएको छ, व्यासका रूपमा रहनुभएको छ। उहाँहरूले तपाईँहरूलाई 7 दिनसम्म हाम्रो सनातन संस्कृति, हाम्रो धर्म, हाम्रो संस्कृतिप्रति के छ 7 दिनसम्म उहाँहरूले हाम्रा कथाका माध्यमबाट तपाईँहरूलाई सामाजिक रूपमा जागरण गर्नुहुनेछ। र मञ्चमा रहनुभएको छ, विभिन्न पार्टी र उबाट आउनुभएको छ, पार्टी र दलबाट आउनुभएको छ। तर मैले उहाँलाई पार्टी र दल देखेको छैन। उहाँहरूले दलको ज्याकेट, दलको कोट बाहिरै फुकालेर आउनुभएको छ। यो धर्मसभामा आउनुभएको छ। उहाँहरूभित्र रहेको जुन धर्मप्रतिको चेतना छ, त्यहाँलाई उहाँहरूभित्रको धर्मप्रतिको चेतनालाई पनि म प्रणाम गर्दछु। र यहाँ थोरै भए पनि तपाईहरु माताजीहरू उपस्थित हुनुभएको छ, टीका लगाएर उपस्थित हुनुभएको छ। एउटा धर्म जल बोकेर चाँगु नारायणको परिक्रमा गरेर यहाँ आउनुभयो र भोकै हुनुहुन्छ, मलाई थाहा छ। बिहानदेखि दौडेर आउनुभएको छ, मलाई थाहा छ। र त्यो मेरो स्वागतका लागि, अझ भनौँ धर्म सम्बन्धी जागरणका लागि तपाईहरुको त्यो भोग, तपाईहरुको त्यो प्यास र त्यो पशुपतिनाथ रहेको छ तपाईहरुभित्र। र यहाँ अगाडि देखिरहेको छु के नागेश्वर भगवान, नागेश्वर शिवजी, त्यो नागेश्वर शिवजी तपाईहरुभित्र रहनु भएको छ। त्यो नागेश्वर शिवजीलाई, तपाईहरुभित्र रहेको नागेश्वर शिवजीलाई म प्रणाम गर्दछु। र अन्य उपस्थित हुनुभएका जसले धर्म, हाम्रो धर्म ध्वजालाई फेरि अगाडि बढाउनुपर्छ, हाम्रो वैदिक सभ्यतालाई फेरि पुनर्जागरण गर्नुपर्छ, हाम्रो संस्कृतिलाई फेरि अगाडि बढाउनुपर्छ र हामी फेरि विश्वगुरु बन्नुपर्छ। हामीले यहाँको हिमकन्दराबाट भनेको यस्ता देश प्रसूतस्य सकाशा दग्र जन्मन सुम सुम चरित्रम शिक्षेरन पृथिव्याम सर्वमानव। हामीले यहाँ हिमालबाट भनेको, यहाँको हिमकन्दराबाट भनेको, हामीले यही गाउँ बस्तीबाट हामीले विश्वलाई सनातन संस्कृतिको शिक्षा दिएको, हामीले विश्वलाई वेदको शिक्षा दिएको, हामीले विश्वलाई पुराणको शिक्षा दिएको र त्यो शिक्षा फेरि हामी दिन सक्छौँ, हामी त्यो सम्भव छ हामीबाट भनेर जुन जागरण लिएर तपाईहरु यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू सबैमा मेरो सादर प्रणाम छ। र मलाई विषय दिनुभएको थियो
धर्म संस्कृति। म यहाँ प्रवचन गर्न आएको होइन। हाम्रो धर्म के हो? हामी हिन्दू वैदिक सत्य सनातन धर्म भन्छौँ। हाम्रो धर्मभित्र के छ, हाम्रो संस्कारभित्र के छ, हाम्रो संस्कृतिभित्र के छ, यो विषयमा म तपाईँहरूलाई केही समय छ भने म बोल्न चाहन्छु। ठिक छ? हामीले धर्म केलाई भन्ने, हामीले संस्कार केलाई भन्ने, हामीले संस्कृति केलाई भन्ने, अहिले त धर्मको नाममा विभिन्न विकृति आएको छ। हाम्रो धर्म त्यति गए गुज्रेको धर्म होइन। धर्म भनेको हामीले वेदो खिलो धर्म मूलम, हामीले वेद विहित जुन कर्म हो त्यसलाई हामीले धर्म भन्यौँ। र महाभारतमा आयो धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। यदि धर्मलाई विनाश गर्यौँ भने धर्मले हामीलाई विनाश गर्छ। के हो धर्मलाई विनाश गर्ने भनेको? धर्म भनेको के हो? धर्म के हो रक्षा गर्ने भनेको? रक्षा गर्ने भनेको आचरण गर्ने हो। धर्मको के रक्षा गर्ने? के हो धर्म? त केही वस्तु त होइन, गाई होइन धर्म, गोरु होइन धर्म, धर्म देखिने चिज होइन, धर्म आचरण हो। यदि तपाईँले धर्मको अनुकूल आचरण गर्नु हो भने धर्मले तपाईँको रक्षा गर्छ। यदि धर्म अनुकूल तपाईँको आचरण भएन भने तपाईँको पतन सुनिश्चित छ, तपाईँको विनाश सुनिश्चित छ। अहिले सामाजिक व्यवस्था हेरौँ, सबै पतनोन्मुख छ। छोराले बाले भनेको मान्दैन, छोराले आमाले भनेको मान्दैन, छोरीले आमाले भनेको मान्दैन। बेलुका आएर के भन्छ? ड्याडीको दिमाग खराब, आमाको दिमाग खराब, नकराउनुहोस् भन्छ। हामीले आचरण गरेनौँ। हामी भन्छौँ बिहान ब्रह्म मुहुर्तमा 4 बजे उठ्नुपर्छ, सूर्योदय हुनुभन्दा अगाडि उठ्नुपर्छ, सूर्य उदाउनुभन्दा अगाडि उठ्नुपर्छ र सूर्यलाई उठाउने तागत हामीसँग हुनुपर्छ। हामी 4 बजे उठ्नुपर्छ भन्छौँ। अहिलेका त्यसलाई भन्ने हो भने कुम्भकर्णहरू 10 बजेसम्म सुत्छन् र मम्मी चिया तयार भएन, ड्याडी चिया तयार भएन। अनि कसरी हाम्रो धर्मको संरक्षण हुन्छ? के बिहान उठ्नु नराम्रो हो? विज्ञानले प्रमाणित गरेको छ बिहान 4 बजेदेखि 6 बजेसम्मको शुभ मुहुर्त, त्यसमा उठ्यो भने तिमीसँग विश्वका तमाम चेतनाहरू प्रतिबिम्बित हुन्छ। त्यो सूर्यको किरण तिमीसँग आउँछ। र हाम्रा पिता पुर्खाले प्रार्थना गरेका थिए तच्चुर्देवैदम पुरस्तात् शुक्रमुच्चरत् तपस्येम शरदः शतं जीवेम शरदः शतं शृणुयाम शरदः शतं प्रवाम शरदः शतमदीनाः स्याम शरदः शतं भूयस शरदः शताब्द। हे सूर्यदेव भनेर हामीले प्रार्थना गर्यौँ। मलाई त्यो तिम्रा प्रदीप्त किरणहरूले मलाई जाज्वल्य बनाइदे। मेरा सन्ततिहरू 100 वर्षसम्म 100 वसन्तसम्म निरोगी रहन्। मेरा पिता पुर्खाहरूले मलाई यही सिकाएका थिए, मेरा सन्ततिहरू म निरोगी भएर बाँचौँ, 100 वसन्त निरोगी भएर बाँचौँ। मेरा आँखाले 100 वर्षसम्म राम्रोसँग देख्न सकोस्, मेरा कानले 100 वर्षसम्म राम्रोसँग सुन्न सकोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने। सूर्य उदाउनुभन्दा अगाडि नै हामीलाई त सूर्यले उदाउन थाल्यो, सूर्यले उठाउन थाल्यो। जबसँग हामीलाई सूर्यले उठाउन थाल्छ तबसँग हामी लफुङ्गा भयौँ। अनि हामीलाई रोग लाग्छ, अनि हामीलाई विभिन्न किसिमका मानसिक तनाव हुन्छ। अनि हामी भन्छौँ, बाहिरबाट विधर्मीहरू आउँछन् र डम्फो बजाउँछन् र आएर ए बाबु तिमी यहाँ नाच्यौ भने, तिमी यहाँ प्रार्थना गर्यौ भने, तिमी यहाँ गर्यौ भने रोग निको हुन्छ। प्रार्थना गरेर रोग निको हुने भए सबभन्दा धेरै चर्च कहाँ छ थाहा छ? युरोपमा छ। सबभन्दा धेरै चर्च कहाँ छ थाहा छ? अमेरिकामा छ। यदि प्रार्थना गरेर नै रोग निको हुन्छ भने सबभन्दा धेरै हस्पिटल युरोप र अमेरिकामा किन खोल्नु पर्थ्यो? हस्पिटल बन्द गर्दै भएन, चर्च चलाए भएन। प्रार्थना, हाम्रो धर्ममा पनि प्रार्थना छ, प्रार्थना गर्नुपर्छ। तर मन शुद्धताका लागि प्रार्थना गर्ने हो, तन शुद्धताका लागि प्रार्थना हुँदैन। रोग निकोका लागि प्रार्थना होइन। तिम्रो मनोरोग निको गर्नु छ भने बल्ल प्रार्थना गर्ने हो। मनको रोगका लागि, अध्यात्मका लागि प्रार्थना हो। नत्र हाम्रा पिता पुर्खाले आयुर्वेद बनाउँदैनथे, त्यो शरीरको चिकित्साका लागि आयुर्वेद बनाएको हो। हाम्रा पिता पुर्खाले योग प्रतिपादन गर्दैनथे, त्यो शरीरको लागि योग बनाएको हो। हाम्रा पिता पुर्खाहरूले योगको आविष्कार गरे, हाम्रा पिता पुर्खाहरूले आयुर्वेदको आविष्कार गरे। अहिले पनि विश्वको त्यस्तो जसको साइड इफेक्ट छैन त्यो कोहीसँग छ भने हामीसँग छ, हाम्रो धर्मसँग छ। विश्वको कुनै पनि अरू धर्मसँग आयुर्वेद छैन, मेडिसिन छैन। तर हामीसँग हजारौँ वर्ष अगाडिदेखि हामीसँग मेडिसिन थियो। अहिले त म तपाईँहरूलाई भनौँ, विश्वमा 2टा व्यापार चलेको छ। एउटा हतियारको व्यापार चलेको छ। अमेरिकाले विश्वभरि साम्राज्य चलाएको छ भने हतियारको बलमा साम्राज्य चलाएको छ। अहिले सबभन्दा ठुलो व्यापार हतियारको हो र दोस्रो व्यापार, सबभन्दा ठुलो व्यापार मेडिसिनको हो।
मेडिकल माफियाहरू विश्वमा सबभन्दा धेरै चलबलाएका छन् र तपाईँहरूलाई औषधि लिएर आउँछन् र औषधि खुवाउँछन्। हरेक मेडिसिन औषधिको साइड इफेक्ट छ। चाहे त्यो सिटामोल खानुहोस्, टाउको कम गर्नका लागि तपाईँको किडनी खराब भइरहेको छ, सिटामोल खाँदा खाँदा किडनी खराब भएर हस्पिटल जानु परेको छ। हरेक औषधिको साइड इफेक्ट छ अहिलेको विज्ञानले लिएर आएको औषधिमा। तर हाम्रो धर्म, हाम्रो दर्शन र हाम्रो परम्परासँग जोडिएको आयुर्वेद हो जसको साइड इफेक्ट छैन। अहिले पनि विश्वले मानेको मण्डली युनिटी, मिसनरी युनिटी। मलाई भन्न डर छैन, जोगी हो त्यो 10 जना लगाएपछि त्यो युनिटी चल्छ। त्यसै गरी उनीहरूले पनि त्यो मनमा पाप आयो। अहिले समाज विखण्डन त्यही भएर भइरहेको छ। हामी चाहिँ मिलेर बसेका थियौँ, मिलेरै आचरण गरेका थियौँ, अनि त्यसपछि मार्दै त्यति मात्र कहाँ हो र? उनीहरू पनि कहाँ फेरि उता पनि कहाँ पछि हट्छन् त? त्यसपछि उनीहरूले पनि के गरे भन्दाखेरि त्यहाँ राखेका थिए त्यो भात, उनीहरूलाई अब खाउँ अनि यो सुन लिएर जाउँ। उनीहरू पनि के कम थिए, अब जो भोजन लिन गएका थिए उनीहरूले पनि विचार गरे तिनीहरूलाई किन दिने यो सुन, हामी टन्नै भात खाउँ, यसमा चाहिँ विष हालेर अनि त्यसपछि त्यो लैदिउँ भनेपछि त्यहाँ विष हालेको थियो। उनीहरूले त्यो खाए, आखिर 4जना केका लागि लडे, केका लागि मरे। हाम्रो पनि स्थिति यही हुनेवाला छ। अहिले हामीलाई विभिन्न रिसिभीका कारणले गर्दा, विभिन्न सामाजिक उसले गर्दा होला हामीसँग विभेद होला, त्यो तपाईँ र मेरो घरभित्रको कुरो होला। हामी शास्त्रमा केही विमति होला। हाम्रो त 4000 वर्ष अगाडि लेखेको मनुस्मृतिमा विभेद किन नहुनु? 4000 वर्ष अगाडिको लागि लेखेको, जबकि हामीलाई 2047 सालको संविधान 2051 सालमा आउँदाखेरि काम लागेन भने 3000 वर्ष अगाडि लेखेको संविधान मनुस्मृति अहिले हुबहु मिल्नुपर्छ भन्ने के छ? जब 51 सालमा काम 63 को अहिले काम लागेन, अहिले पनि केही उफ्रिरहेका छन् भनेपछि हाम्रो धर्म परिवर्तन हामीले गर्न सक्छौँ। तर हामी भित्रै बसेर गर्ने हो, बाहिरकाले आएर कसैले सदनमा यो च्याच्छु र यो च्याच्छु भनेर उनीहरूले गर्ने होइन। तपाईँ हामी बसेर गर्ने हो। गर्नुपर्छ भने हामी बसेर गर्न सक्छौँ, तर ख्याल राख्नु होला, हामीले हाम्रो घुँडा काट्यौँ भने हामी हिँड्न सक्दैनौँ। अहिले हामीले आफ्नै खुट्टा बन्चरहरू हानिरहेका छौँ र आफ्नो सन्ततिलाई कहाँ हालिरहेका छौँ, यो विचार गर्ने बेला आएको छ। र यो महायज्ञले, यस्तै ज्ञान यज्ञले पक्कै पनि तपाईँहरूलाई त्यो शास्त्रको चेतना 7 दिन यहाँ आएर सुन्नु होला, सकेको सहयोग गर्नु होला। हेर्नुहोस्, दान गर्नु होला। हाम्रो धर्मले भनेको छ 10% दान गर्नुपर्छ। अहिले त त्यो मण्डली र मिसनरीमा गएपछि चाहिँ 10% दान गर्नुपर्ने मैले एउटा सुनेको। एकजना भएछन्, के गरे भन्दाखेरि यो खसी बेच्न लान्ला होइन, अहिले त दसैँ नै आएछन्, कसरी खसी बेच्न लान्ला भनेको उहाँको लगेर 10% बुझाउनु पर्ने। मेरो यही एउटा खसी थियो, नबेचे के गर्ने, उसका लागि चाहिँ खसी बेच्न तयार। तर आफ्नो संस्कार र संस्कृति, आफ्नो परम्पराका लागि चाहिँ तपाईँहरू के गर्न तयार हुनुहुन्छ? 10% दान गर्नुपर्छ यदि दान शुद्धका लागि, कमाई शुद्धिका लागि। नत्र भने हामीले देख्यौँ नि अहिले विभिन्न घटना परिवेशले देखेका छौँ। अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठति। यदि अन्यायपूर्वक हामीले आर्जन गरेका छौँ भने त्यो 10 वर्षभन्दा टिक्दैन, 11 वर्षमा समूल विनाश हुन्छ। हामीले देखेका छौँ, कयौँ नेताहरूका देखेका छौँ, कयौँ वरिपरि बसेका सामाजिक जसले अभियन्ता भनेका छन् र अरूलाई मारेर जसले कमाएका छन्, उनीहरूको सन्ततिको हविगत देखेका छौँ। त्यसकारण हाम्रो धर्मले भन्छ 10% दान गर, सामाजिक कार्यका लागि दान गर, धार्मिक कार्यका लागि दान गर। हेर्नुहोस्, अहिले त नेपाल त यस्तो स्थिति आयो, हाम्रो धर्म त यति महान रहेछ। जब नेताले गर्न नसकेका काम हाम्रो धर्मले गरिरहेको छ भने हाम्रो धर्म कसरी उ भयो? अहिले त रोड बनाउनु पर्यो, महायज्ञ, अनि क्रिकेट रङ्गशाला बनाउनु पर्यो, महायज्ञ, भवन बनाउनु पर्यो, महायज्ञ, कम्युनिस्ट सरकारले चाहिँ हस्पिटल बनाउनु पर्यो, महायज्ञ। भनेपछि हरेक यस्तो वैज्ञानिक धर्म छोडेर अब कहाँ जाने? जसले जुन धर्मभित्र विकास पनि छ, जुन धर्मभित्र शान्ति पनि छ, जुन धर्मभित्र सद्भाव पनि छ, र जुन धर्मले भन्छ यहाँ मात्र होइन है बाबु, यहाँ मात्र शान्ति होइन है, परलोकमा पनि शान्ति छ, सबै चिज दिने हामीले हाम्रो यो वैदिक सनातन सत्य सनातन धर्म छ। र यो परोपकारी धर्म तपाईँहरूले आफूले सकेको सहयोग गर्नु होला। म एउटा छोटो कथा भन्छु तपाईँहरूलाई। एउटा काग रहेछ क्या। काग के गर्ने भन्दाखेरि कागलाई कसैले नगर्ने, धन्न हिन्दूहरूले चाहिँ काग तिहारको दिन पूजा गरिदिने, त्यति मात्रै हो। कागको केही पनि गुण छैन। अनि कागले विचार गरेछ एक दिन, म त यस्तो खतम भएँ। एकजना सन्त महात्मा रहेछन् जसले जे पनि बनाइदिन सक्ने। कागले विचार गरेछ, ओहो मेरो जीवन त खराब छ, सबैले काग काग भन्छन्, गाली गर्नु पर्यो नि काग, मेरो स्वरै खराब, आँखै एउटा, अरूका 2-2टा आँखा छन्, मेरो त एउटा आँखा भनेपछि अनि
अरूले कयौँ बच्चा बच्ची जन्माउन सक्छन्, म त एकपल्ट मात्रै जन्माउन सक्छु। ओहो मेरो जीवन त खराब छ, मलाई त बकुल्ला बन्न मन लाग्यो भनेर महात्मा कहाँ गएछ। बकुल्ला कति सेतो, कति राम्रो है, विभिन्न उसले चाहिँ माछा मार्न सक्ने, नदीमा पौडी खेल्न सक्ने महात्मालाई गएर भनेछ। अनि महात्माले भनेछन् कहिले गएर बकुल्लासँग सोधेका छस् तेरो जीवन कस्तो छ भनेर? सोधेका छैन, सोधेर आइज। अनि बकुल्ला कहाँ गएछन्, अनि बकुल्लाले भनेछ ओहो मेरो जीवन त यो त बेकार छ, यो धिक्कार जीवन मेरो, पुरै सेतो मात्रै छ, जसले जे छर्केनी मेरो जिउमा लाग्ने, यो मेरो जीवन पनि कोही जीवन हो? यति लामो लामो टाउको अनि खुट्टा दुईटा यति टिङ्रिङ्गे, कस्तो मान्छे भनेर मान्छेले गाली गर्छन्, बकुल्ला जस्तो छ भनेर गाली गर्छन्। मेरो जीवन त बेकार छ, म त यो बन्दिनँ, मभन्दा त सुगा त धेरै राम्रो छ। त्यसपछि आएछ, ल मलाई सुगा बनाइदिनु पर्यो महाराज भनेछ। फेरि कागले सुगालाई भेटेर आएछ, सुगालाई कहिले सोधेका छस्? सोधेका छैन। त्यसपछि सुगा कहाँ गएछ, यसो सुगाको भुल बसिरहेको रहेछ जङ्गलमा, 3 राउन्ड लगाएछ, यसो हेरेको सुगा देखिएन। त्यसपछि सुगा कराइरहेको देखेछ कागले। त्यसपछि काग त्यहाँ गएर सुगालाई सोध्यो ओहो मेरो जीवन पनि बेकार छ, कस्तो रङ बनाइदिए भगवान्ले, यो हरियो रङ, यत्रो जङ्गलको बिचमा मलाई यो कागले 3 पल्ट घुम्दा पनि देखेन, मेरो जीवन कस्तो खतम, किन हरियो रङ बनाए मलाई भनेर उसले फेरि आफ्नो गर्यो। अनि मान्छेले लगेर पाल्छन्, मेरो पखेटै काटिदिन्छन्, सधैँ खुर्सानी खानुपर्ने, उसका लागि गोपी कृष्ण काउ भन्नलाई खुर्सानी खाँदा खाँदा पेट पोलेर खतम भएको छ, मेरो जीवन त धिक्कार छ। काग फेरि फर्केर आयो उसलाई, अनि उसले सुगालाई सोध्यो को छ तेरोभन्दा राम्रो? मभन्दा राम्रो त आहा मयूर छ, उसको डान्स यति राम्रो, जब मेघ गर्जिन्छ उसको नृत्य हेर्न मान्छे चारतिर जम्मा हुन्छन्। भगवान् श्रीकृष्णले उसकै प्वाख लगाएका छन्, उसको जीवनको जीवन। महात्मा कहाँ आयो, आएपछि फेरि सोध्यो मलाई मयूर बनाइदेऊ। त्यस मयूरलाई सोध्या छस्? मयूर कहाँ गए, ओहो मेरो जीवन जस्तो बेकार, मान्छेले मारेर पनि खाएका छन्, मेरा प्वाखका लागि मारेका छन्, विभिन्न गरेका छन्, मेरो जीवन त बेकार छ। त्यसो भने म के बनाउँ त? तर तँ काग बन, कागलाई कसैले पनि मार्दैनन्, कसैले पनि खाँदैनन्। अनि फर्केर आएछ, लो महाराज मलाई केही भन्नु छैन, मलाई कागै ठिक छ। यदि नराम्रै रहेछ भने पनि ल ठिक छ, हाम्रो धर्म नराम्रै रहेछ। जब काग जस्तो जीवले, तुच्छ जीवले त अन्तिममा कागै हुन चाह्यो भने हाम्रो यत्रो गुण भएको वैदिक सत्य सनातन धर्म अब फेरि हामी अर्को बन्न जाने, अर्को खाल्टोमा जाकिन जाने? यो हाम्रो धर्मको विशेषता हो। यसलाई हामीले मनन गऱ्यौँ भने हामी कमजोर छैनौँ। बिस्तारै हाम्रो सभ्यताको सुरुवात हुँदैछ होला, हामीमा केही विकृति आएको होला, हामीमा केही कठिनाइ होला, तर पनि हामीमा त्यो सामर्थ्य त्यसलाई सामना गर्ने सामर्थ्य हामीसँग छ। र तपाईँहरूले उहाँ यो उद्देश्य अरूका लागि के हो र? तपाईँहरूकै लागि हो। यदि सामुदायिक भवन बनेछ भने त्यहाँ बसेर फेरि सत्सङ्ग गरौँला, त्यो सामुदायिक भवन बनिसकेपछि त्यहाँ बसेर फेरि धर्म सम्बन्धी चर्चा गरौँला, सामाजिक चर्चा गरौँला। नाच्नै परे पनि त आफ्नै आँगनमा नाच्दा मजा छ नि त, अर्काको टिनको टहरामा गएर किन नाच्नु परिरहेको छ लुकी लुकी? यहीँ नाचौँ न, ठुलै ठाउँमा नाच्न पाइएको छ त, सप्ताह लगाएर यही नाचौँ न, किन टिनको टहरामा मुख लुकाएर जब चाहिँ त्यो राति राति जानु परिरहेको छ, लुकी लुकी जानु परिरहेको छ? यही नाचौँ न त, हाम्रो त भजन कीर्तन यही धर्ममा छ त, ध्यान गर्न मन लाग्यो यहीँ छ, योग गर्न मन लाग्यो यहीँ छ, जे चाहियो त्यही छ, भए जति जे चाहियो त्यही छ। अब यति हुँदाहुँदै मान्दै नमान्न पनि ठिक छ, पशुपति गए पनि भयो नगए पनि भयो, तपाईँ हिन्दू रहनुभयो, यस्तो खुला धर्म कोही छ? अर्को शुक्रबार जानुपर्छ, आइतबार जानुपर्छ, कहाँ के गर्नुपर्छ, कसो गर्नुपर्छ? हाम्रो जाऊ नजाऊ, टिका लाऊ नलाऊ, जेसुकै गर, तर म हिन्दू हुँ भनेर ढुक्कले छाती फुलाएर भन्न पाइन्छ भने यस्तो उदार धर्म, यस्तो सनातन धर्म अब छोडेर कहाँ जाने? अझै जाने? र अन्तिममा तपाईँहरूले आफूले सकेको दान गर्नुहोला, सकेको सहयोग गर्नुहोला। हाम्रो उदारता, हामीले ईशावास्यमिदं सर्वम, हाम्रो उपनिषदले भनेको, हाम्रो वेदले भनेको ईशावास्यमिदं सर्वम यत्किञ्च जगत्याम जगत तेन त्यक्तेन पुञ्जीथा मागृतः कस्य स्विद्धनम। हेर तिमीसँग 2 गाँस छ भने 1 गाँस अरूलाई दिएर खाऊ, अरूलाई बाँडेर खाऊ। हाम्रो बाँडेर खाने संस्कृति हो। हामी अतिथि देवो भव भन्छौँ, हामी चिन्दै नचिन्यालाई त खुवाउँछौँ भने आफ्ना वरिपरिका आफन्तहरू यदि दुखी छन् भने, आफ्ना आफन्तहरू गरिब छन् भने, यदि कसैले तपाईँहरू बाटामा हिँड्दै गर्दा कसैले तपाईँसँग हात पसार्यो भने तपाईँ कति महान, तपाईँसँगको अगाडि हात माग्ने
तपाईँले पनि दिन पाउनुभयो र कोही दुखी छन् भने, कोही गरिब छन् भने, कोही खान नपाएका छन् भने र कोही दुःखमा परेका छन् भने सहयोग गर्नुहोला। हाम्रो धर्मको मूल मर्म यही हो। त्यसैलाई उपनिषद्ले भन्यो ईशावास्यमिदं सर्वम, हामीले सबैमा परमात्मा देखौँ र हामीले सबैलाई परमात्मा देख्दा देख्दै पनि हामी आफै परमात्मा बन्यौँ। वेदले यही भन्छ अहम ब्रह्मास्मि, म त्यही ईश्वर हुँ, म त्यही परमात्मा हुँ, जुनमा जुन चेतना छ त्यो ममा पनि छ भनेर जुन सिकाउने धर्म हो। यो धर्मको जगेर्ना हामीले गर्नुपर्छ, आचरणद्वारा गर्नुपर्छ र यस्ता कार्यक्रमहरूमा उपस्थित भएर सक्दो सहयोग गर्नुहोला। र मलाई यहाँ बोलाउनु भयो, म त तपाईँहरूको छोरो जस्तो, भाइ जस्तो, नाति जस्तो मैले धेरै गर्न नपर्ने, तर तपाईँहरूको अनुभव तपाईँहरूसँग छ। तर हामीले सम्झाउनु, हामीले यो कपडा लगाएपछि संस्कृत पढेको उसमा धर्मको बारेमा हामीले जागरण गर्नै पर्छ। र फेरि पनि बोलाउनु भयो भने म आउँछु, तर तपाईँहरूले बोलाउनु होला। धर्म सम्बन्धी कुनै तपाईँहरूसँग शङ्का छ भने त्यसको समाधान गर्न, चाहे विज्ञान सम्बद्ध होस्, चाहे आधुनिक साइन्स टेक्नोलोजीका कुरा होस्, म त्यसमा डिफेन्स गर्न तयार छु। यदि कुनै विधर्मीहरू अरू पनि छन् भने ऊ आफ्नो धर्मका प्रतिपादन गर्न सक्छ, ऊ गर्छ भने म उनीहरूसँग पनि शास्त्रार्थ गर्न तयार छु। यदि पोपे आउन् अथवा कुनै कहीँबाट आउन्, म एकदम तयार छु। हाम्रो धर्म त्यति कमजोर छैनौँ, हामी त्यति कमजोर छैनौँ कि हामीले उनीहरूसँग बहस गर्न नसक्यो। हामी बहस गर्न तयार छौँ, तर हामीले हाम्रो संस्कृति र हाम्रो परम्परालाई जोगाउनुपर्छ। यही नै हाम्रो माटोको संस्कृति हो र हामी हाम्रो चन्द्र सूर्य ध्वजाभित्र रहेर यहाँको माटोलाई प्रेम गरेर, यहाँको ढुङ्गालाई प्रेम गरेर, यहाँको वृक्ष वनस्पतिलाई प्रेम गरेर नै हामी विश्वमा फेरि भन्न सक्छौँ हामी नेपाली हौँ र हामी विश्वलाई हामी संस्कार र संस्कृतिको शिक्षा दिन सक्छौँ भन्ने चेतना दिन सक्छौँ। र आयोजक कमिटीलाई मलाई बोलाउनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूप्रति रहेको जुन अन्तर्यामी परमात्मा पशुपतिनाथलाई प्रणाम गर्दै यहाँबाट बिदा हुन्छु। उहाँलाई धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथिजी हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै ज्ञानका कुराहरू दिएर जानुभएको छ। हो, पक्कै पनि हिन्दू धर्म हाम्रो सनातन धर्म हो। मलाई लाग्छ प्रमुख अतिथिज्यूले बोल्दा बोल्दैको क्रममा हिन्दू धर्म एउटा प्रजातान्त्रिक धर्म हो। चाहे मन्दिर जानुहोस् चाहे नजानुहोस्, तपाईँ हामी पक्कै हिन्दू हौँ। तर अन्य धर्ममा दिन बार गते तोकिएको हुन्छ। बैतडीका हुनुहुन्छ जो उहाँ अहिले हाल लोकन्थली बस्नु भएको छ, दिनेश सिंह महाराज्यू, उहाँले पनि रु 1100 रुपियाँ दान गर्नुभएको छ। मैले सम्मान पत्र ग्रहण गर्न आइदिनु हुन अनुरोध गरेँ। उहाँले 5005 रुपियाँ यो सप्ताह ज्ञान महायज्ञमा आर्थिक सहयोग गर्नुभएको छ। चुडामणि सञ्जेलज्यू, भक्तपुर चागुनारायण नगरपालिका वडा नम्बर 4 बस्ने चुडामणि सञ्जेलज्यूलाई सम्मान पत्र ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अन्तिमतिर गइसकेको छु र आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गर्ने कार्यक्रम रहेको, चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ र यो मायाको चिनो हस्तान्तरण गरिदिनु हुनको लागि म यस कार्यक्रमका अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दै आजका प्रमुख अतिथिज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। हस्, धन्यवाद। अब कार्यक्रम हामी 2 मिनटमा सक्छौँ र त्यसपछि प्रसाद ग्रहणको कार्यक्रम हुने नै छ। मैले जानकारी गराएँ। भास्कर पण्डित श्री माधव प्रसाद कुइकेलज्यूको मुखारबिन्दबाट सङ्गीतमय प्रवचन 20 गतेसम्म हुन गइरहेको आज यो मञ्चमा उभिन पाउँदा अत्यन्त खुसी लागेको छ। हाम्रो निम्तालाई सहर्ष स्वीकार गरी पाल्नुभएका महेश सन्यास आश्रम 1008 महाराज श्री स्वामी, हाम्रो निम्तालाई स्वामी केशवानन्द गिरिज्यू लगायत सम्पूर्ण अतिथि लगायत भद्र र अनुशासित तरिकाले कलश यात्रामा सहभागी हुनुभएका कलश यात्री, हाम्रो यो पवित्र कार्यको लागि पवित्र विचार, मन, हात र सहयोगले नै आज यो पवित्र कार्य सम्पन्न हुन गइरहेको छ।
र ती सहयोग गर्ने मन विचार र कर्मलाई श्री सङ्घर्षशील युवा समाज तथा सप्ताह मूल समारोह समितिको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु र अतिथिवर्गलाई हाम्रो हँसिलो बेसी गाउँकै तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले गर्न चाह्यौँ भने विश्वास र लगन भयो भने जे पनि गर्न सक्छौँ भन्ने धेरै उदाहरणहरू यसै सानो भूमिमा पाइन्छ। कति हाम्रा अग्रजहरूकै पालामा भएका छन् भने कति हाम्रै पालामा भइरहेका छन् र अन्तिममा के भन्छु भने हामीले गरेका हरेक कार्य हाम्रो भविष्य र इतिहास हो। यसैले हामी जे गर्छौँ राम्राका लागि गरौँ र हामीलाई हाम्रा पुर्खाहरूले हामीलाई नासोको रूपमा छोडेको हाम्रो धर्म संस्कृति रीतिरिवाज नबिर्सी पवित्र मन लिएर गरौँ भन्दै हाम्रा पुर्खाहरूलाई पनि यो नासो छोडेकोमा उहाँहरूलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। सम्पूर्ण हिमे बाजाका साथीहरूलाई हामी अन्तिम दिन विशेष सम्मान स्वरूप हामीले सम्मान गर्छौँ। आजको प्रसादीले सम्मान गरेको हुँदा पक्कै पनि दिन तपाईँहरूले साथ दिनुहोला भन्ने आशा एवं विश्वास राखेका छौँ। आदरणीय भक्तजनहरू, यस्तो पवित्र महायज्ञमा आई तपाईँहरूले गर्नुभएको पुर्याउनु भएको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई धेरै दाताहरूले दान दिनुभएको छ। म दाताहरूको नाम मेरो हातमा आएपछि भन्छु, तैपनि मैले थाहा पाएअनुसार हामीलाई दाताहरूले यहाँ कसैले तेलबाट तेल दिएरसम्म हामीलाई सहयोग पुर्याउनु भएको छ भने कसैले मैदा पिठो कसैले चिनी विभिन्न हाम्रो दाताहरू आइरहनु भएको छ। मैले अहिले नाम यहाँ मेरो हातमा परेको छैन, तैपनि एउटै व्यक्तिले 20 किलो चिनी दिनुभएको छ, 40 लिटर तेल दिनुभएको छ, तरकारी व्यवस्था बारीबाट ल्याइदिनु भएको छ। सम्मानित जति पनि दाता हुन्छ आफूले लिए गच्छे अनुसार के कस्तो सकिन्छ प्रसादीको लागि यहाँहरूले पुर्याउनुहुन्छ पक्कै भन्ने आशा एवं स्वामी केशवानन्द गिरिज्यू की
दिएर मनाउ शिवलाई शिव मान्दै मान्दैनन् के दिएर मनाउ शिवलाई शिव मान्दै मान्दैनन् के दिएर मनाउ शिवलाई शिव मान्दै मान्दैनन् कर्पूरगानं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सनावसनं हृदयारविन्दे भवं भवानी सहितं त्वमेव माताश्च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव